समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू श्रीमद् हरिहर चतुर्मास अनुष्ठानको आज 20औं दिवसको यो देवकालीन कथा सत्रमा जुटिसकेका छौं। पूज्यवर व्यास गुरुदेवको आगमन हुँदैछ। सबैले ताली बजाएर गुरुदेवलाई नमन गर्नुहोला। बोलिए सद्गुरुदेवको, व्यास गुरुदेवको। यहाँहरू सबै प्रति आभार नमन प्रकट गर्दै प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका भक्तहरूलाई पनि आभार नमन प्रकट गर्दै यो शुभ कार्यमा सबै भक्त सज्जनहरू जोडिँदै जानुहोला भन्दै हामीहरू आज 20औं दिनको यो देवकालीन सत्रमा जुटिसकेका छौं। दिव्य हाम्रा शिव पुराणका कथाहरू हामीले श्रवण गरिरहेका छौं। पूज्यवर व्यास गुरुदेवका मुखारविन्दबाट यो शुभ कार्यमा, पुण्य कार्यमा कोही पनि नछुट्नुहोला भन्दै अब आउनुहोस् हामीहरू व्यास पूजनका कर्महरूलाई अगाडि बढाउँदैछौँ। तसर्थ यो ध्वनि यन्त्र पूज्यवर आचार्य गुरुदेवप्रति अर्पण गर्न चाहन्छौँ। हरि हरि। मंगलम भगवान शंभो, मंगलम वृषभध्वज, मंगलम पार्वतीनाथ, मंगलाय तनोहरा। आदो हस्त प्रक्षालनम आचम्य प्रणानायम्य केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, हस्तो प्रक्षालयेशकेशाय नमः। अपवित्र पवित्रो वा सर्वावस्थांगतो विवाय स्मरेत् पुण्डरीकाक्षं शवाय अभ्यन्तरः हस्ते हस्ते पुष्पाणि गृहीत्वा ध्यानम्। हरिः ओम पावकानः सरस्वतीवाजे विरिवाजिनीवदे यज्ञं वस्तुधियावजो श्री शिवपरा शिवमहाप्राणाय नमः। ध्यानार्थे आसनार्थे पुष्पासनं समर्पयामि। एतानि पादयोर्पाद्यं हस्तयोरर्घ्यं मुखे आचमनीयं सर्वाङ्गे सुचरानीयं जलं समर्पयामि। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। देयं सदा परिभवग्नमभविष्टदोऽहं तीर्थास्पदं शिवविरञ्जनुतां शरण्यं भृत्याद्यहं पर्णतबालभवाद्यभूतं वन्दे महापुरुषते चरणारविन्दं। श्रीशिवदेवाय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। व्यासपूजनं व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै वरमनिधये वासिष्ठाय नमो नमः। नमोऽस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशरूर्बाहवे सहस्रनामने पुरुषाय शाश्वते सहस्रकोटे युगधारणे नमः। याजारज्जमदग्नेः सरदाये मेधाये कामाय येन्द्रियाय तामहं प्रतिगृह्णामि यशसा च भगेन च। पुष्पं पुष्पमालिकां समर्पयामि। ज्वालामालिन्यै नमः। दीपं प्रज्वाल्य चन्द्रमामनजो जातचक्षुः सूर्यो अजायत श्रोत्रार्ध्वाय च प्राणजमुखादग्निरजायत। ओमिदगं हवे प्रजननन्मे अदुदशवीरगं सर्वगणगं स्वस्तये आत्मजनि प्रजाजनि वशुजनि लोकजन्यभयजनि अग्निं प्रजा बहुलं मे करोतन्नं पयोरेतो अस्मासु दत्त। कदलीगर्भसम्भूतं कर्पूरेण प्रदीपितमाराधिक्यम् अहं पूर्वे पश्यमे वरदो भव। पात्रमध्ये स्थितं तोयं भ्रावितं शङ्करोपरि अङ्गलग्नमनुष्याणां सर्वं पापं विमोहति। हस्ते पुष्पाणि गृहीत्वा नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर पुराणपुरुषोत्तमाय नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमस्करोमि। हरि अब आउनुहोस् हामीहरू दिव्य भगवानका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। सबै आनन्दपूर्वक विराजमान हुनुहोला भन्दै साँच्चै शिव पुराणमा के कस्ता कथाहरू रहेछन् त्यस्ता दिव्य तरिकाले प्रवचन गर्नुहुन्छ हाम्रो पूज्य गुरुदेवले। बाहिरी प्रसङ्गका कथा प्रसङ्गहरू, बाहिरी कुराहरू धेरै सुनेका छौँ। वास्तवमा के छ त शास्त्रमा, पुराणमा अघि होइन त्यस्तो सुन्ने अभाग्य प्राप्त भएको छ। सबैप्रति नमन अर्पण गर्दै व्यासाय विष्णु रूपाय पूज्य सद्गुरुदेवप्रति नमन अर्पण गर्दै यो ध्वनि यन्त्र गुरुदेवप्रति अर्पण गर्न चाहन्छौँ। जय हरि ओम। हरि श्री गणेशाय नमः। श्री सरस्वती
सरस्वत्यै नमो नमः। साम्यं शाश्वतमप्रमेयमतुलं ज्ञानैकगम्यमर कैलासाधिपति मृडं पशुपति पापं पवन योगीन्द्रादिगसेव्यमेकमन ध्यानास्पदं सत्यदं वन्देऽहं शरणेश्वरं प्रियकरं शान्तं शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल भक्तवत्सल भगवान को जय जय हो। श्री शिव महापुराण को जय जय हो। श्रीमद हरिहर चतुर्मास अनुष्ठान को जय जय हो। स्वामी जी महाराज को जय हो। समस्त भक्त वृंद को जय हो। परम मंगलमय परात्पर करुणा वरुणालय भक्तवात्सा कल्पनिधि सर्वेश्वर अखिलेश्वर भगवान उमा महेश्वर स्वरूप श्री शिव महापुराण श्रीमद हरिहर चतुर्मास अनुष्ठान गयो पवित्र उत्सव संत शिरोमणि स्वामी लोकानंद जी को परिकल्पना में निर्मित यो दिव्य शिवपुरी धाम भगवान शिव का कथा चर्चा हरुलाई कर्ण प्रिय बनाउनमा प्रिय कुशल संगीत मंडली यज्ञ में वर्णित विप्र मंडली अनेक घर का कामकाज हरुलाई यथावत राखेर घर द्वार देखी यो दिव्य परमात्मा को प्रांगण सम पालन होने समस्त श्रद्धालु दर्शक वृंद सर्वम खलुमिदं ब्रह्महमंदे यदाश कोटि कोटि नमन गर्दश आउन हुस प्यारे हिजोको प्रसंगमा हामीले विस्तार पूर्वक श्रवण गरिरहेका थियौं कि भगवान शंकर का परिवार का अनेक चर्चा लीलाहरूमा आनंदित भइरहेका थियौं। भगवान शंकर का दुईवटा पुत्र भए ज्येष्ठ कार्तिकेय और कांछा भगवान गणपति। कार्तिकेय आजीवन ब्रह्मचारी बनेर बसे और भगवान गणपति ले विवाह गर्नुभयो। शुभ और लाभ पुत्रलाई प्राप्त गरेर भगवान गणपति आनंद संग संसार का कल्याण को लागे सदैव कर्म गरिरहनु भयो। यहाँ सम्म को कथा विस्तार पूर्वक श्रवण गर्यौं। आज को प्रसंग भगवान शंकरले कसरी राक्षसहरूको विनाश गर्नुभयो और राक्षसहरूबाट भगवानले कसरी संसारका प्राणीहरूलाई मुक्त गराउनु भयो
जिन राक्षसों को अत्यंत तेज बल और दुष्टता बढ़ती गई कुथियो ती दुष्ट राक्षसर को विनाश को लागे भगवान भोलेनाथ ले कस्ता कस्ता लीला करनु भयो यावत चर्चाहरू आजको प्रसंगमा विस्तार पूर्वक श्रवण गर्ने छ। आउनुहोस् एउटा तन मन वचनलाई पवित्र तुल्याउनको लागि सुन्दर भगवान नाम संकीर्तन गुनगुनाऊ। पुनः दिव्य श्री शिव महापुराण का सुंदर चर्चाहरूमा प्रविष्ट हुनेछौं। बोल श्री शिव महापुराण को जय जय हो, भगवान नाम संकीर्तन को जय हो। हरि ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हरि नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। शिवाय नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। प्रेम भाव वाले ताली को सेवा कर रहे हैं। शिवाय नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। सबने नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, हर हर ओम नमः शिवाय, नमः शिवाय, हर हर ओम नमः शिवाय, नमः शिवाय। बोल शंकर भगवान को जय हो। एकदा जीवशक्रौ च भक्त्या परमया मुने दर्शनं कर्तुमीशस्य कैलासं जगमदुर्भृशा। एकदा एक दिन को पूरा हो गया। ध्यान ले सुन्न होला। सूतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई भनिरहनु भएको छ कि हे ऋषिवर, एक समय जीव शक्रौ
महाराज शुक्राचार्य आपना शिष्य सहित कैलाश पर्वत तरफ भगवान भोलेनाथ को दर्शन को लागी जाँदै हुनुहुन्थ्यो। त्यही समयमा अचानक महाराज दर्शनम कर्तुमीशस्य कैलासम जगमतुर्भृशम, कैलाशमा जाँदै गरेको जहाँ गुरुविन्द्र योर ज्ञात्वा देवगुरु बृहस्पति और इंद्रले थाहा पाउनुभयो शंकर प्रभु भगवान शंकर को परीक्षा लिनको लागि इंद्रले और बृहस्पतिले केही कार्य गरे। कथा ध्यानले सुन्नुहोला। एक समय परीक्षितुम तयोर ज्ञानम स्वदर्शन रतात्मनः, परीक्षा लिनको लागि भनेर एउटा कर्म गर्नुभयो। जहाँ महाराज परीक्षा लिनको लागि एउटा उपाय सोच्नुभयो, सोच्ने बित्तिकै एउटा रूप बनाउनु भयो, दिगंबर। बिल्कुल दिगंबरधारी अलग रूप बनाउनु भयो। जहाँ रूप बनाए महाराज शक्र आदि इंद्रहरूले बार बार सोधे, को हौ तिमी, बोल बोल। महाराज एकचोटि पनि बोलेन। रे मया पृच्छमानोपि नोत्तरम दत्तवानसि, इंद्रले भने मैले सोध्दा पनि उत्तर दिइरहेका छैनौ। हतस्त्वाम हन्मि वज्रेण कस्ते त्रातास्ते दुर्गते, मार्गमा व्यवधान गर्ने वाला को हौ तिमी। जहाँ इंद्रले जोरले महाराज त्यो अद्भुत रूप वालालाई भने, तुरंत महाराज त्यहीबाट केही दिव्य रूप प्रकट भयो, ज्वाला प्रकट भयो। देवगुरु बृहस्पतिले थाहा पाए राम राम कोई भगवान को लीला हुन सक्छ। हाथ जोडेर महाराज स्तुति गर्न प्रारंभ गरे। नमो देवाधिदेवाय महादेवाय चात्मने। हे देवाधिदेव महादेव प्रभो, दीननाथाय, दीन माथि कृपा गर्ने वाला हे दीननाथ प्रभो, हामी माथि क्रोध न गर्नु। नमस्ते परेशाय, हे परम ईश प्रभो नमः, हाम्रो नमस्कार। देवगुरु बृहस्पतिले पनि महाराज स्तुति गरे। जहाँ स्तुति गरे भगवान शंकरलाई इंद्रको वचन सुनेर क्रोध आइसकेको थियो। भगवान शंकर यति क्रोधित भए कि क्रोधम स निसृतम नेत्रा धारयामि बृहस्पते। हे बृहस्पति, जो यो इंद्रलाई सम्झाइरहेका छैनौ, मेरो त्रिनेत्र खोल्यो भने सारा त्रिलोक भस्म हुने वाला छ। त्यसैले इंद्रलाई सम्झाऊ। देवगुरु बृहस्पतिले भने, प्रभु हे देव भगवान भक्ता अनुकंप्या सदैव, हजुरले अनुकंपा सदैव भक्तमाथि गरिरहनुहुन्छ प्रभु। स्वर्गका राजा हुन् यिनी, एकचोटिको लागि क्षमा गरिदिनुहोस्। भगवानले भने, यसप्रति आएको क्रोधको यो नेत्रको जल के गर्ने। नेत्र महाराज जब अत्यधिक क्रोध आउँछ तब आँखाबाट आँसु आउने गर्छ। भगवान शंकरलाई जब क्रोध आयो, महाराज तेस्रो नेत्रबाट एक बिन्दु अश्रु जलको थोपा खस्यो। देवगुरु बृहस्पतिले भन्नुभयो, प्रभु यदि यो पृथ्वीमा खस्यो भने अनर्थ हुने, त्यसैले यो तेस्रो नेत्रबाट निस्केको जलको थोपालाई कहीं जलाशयमा फालिदिनुहोस् और इंद्रलाई क्षमा गरिदिनुहोस्। भगवान शंकरले देवगुरु बृहस्पतिको कुरा मानेर महाराज त्यो आँखाबाट निकलेको आँसुको धारालाई समुद्रमा लगेर फालिदिनुभयो।
भालनेत्रा समुद्भूतं प्राक्षिपल्लवणाम्बसी लवणाम्बसी समुद्रमा भालनेत्र तृतीय नेत्र वाट निस्केको आँसो भगवानले समुद्रमा फालिदिनु भयो। जहाँ भगवान शंकरले फालिदिनु भयो ततस्थान्तर दधे रुद्रो महालीला करह प्रभो। महान लीला गर्ने वाला लीला पुरुषोत्तम प्रभुले महाराज आफ्नो रूपलाई त्यहीबाट अन्तर्धान गरिदिनु भयो। जहाँ आफ्नो रूप अन्तर्धान गर्नु भयो यता महाराज भगवानले आफ्नो तेजलाई जहाँ फालिदिनु भयो समुद्रमा फाल्ने बित्तिकै महाराज रुरोदो चाहिँ सबैवाला सर्वलोक भयंकर। अचानक महाराज समुद्रमा बालक उत्पन्न भई। त्यो बालक समुद्रका लहरले एक किनार तर्फ साइड भयो। अचानक महाराज कहीँबाट ब्रह्माजी आइरहनु भएको थियो। पितामह ब्रह्माले आएर हेरी राम राम जलमा बगिरहेको यो बालक को रहेछ। बालस्य रोदनी नैव सर्वे लोकास तत्रशो। अनेक जनहरू आए परन्तु बालकलाई कसैले पनि स्पर्श गर्न सकेन। पुनः ब्रह्माजी आएर ब्रह्माजीले महाराज बालकलाई समात्ने प्रयत्न गर्नुभयो। तावत् समुद्रस्योत्संगे तम बालम सददर्शः। ब्रह्माजीले देख्ने बित्तिकै बालकलाई समात्न प्रारम्भ गर्नुभयो। जलराशि द्रुतं ब्रूहि कस्यायं शिशुरद्भुत। हे जलराशि समुद्र यो कसको सन्तानलाई बगाएर ल्याएका हौ? तुरन्त भन। यो कोही साधारण बालक जस्तो देखिरहेको छैन। तिमी ईमानदार पूर्वक बताऊ यो बालक सन्तान कहाँबाट बगाएर ल्यायो? कुनै नदी नाला आदिहरूले बगाएर ल्याएको त होइन? भन समुद्र। समुद्रले हात जोडेर भने पितामह ब्रह्मन प्रभवम सिन्धु गंगायाम अस्मात् सर्व लोकपः। अकस्मात न जाने अचानक कहाँबाट यो बालक प्रकट भयो यो थाहा छैन महाराज। यो त म पनि विचार गरिरहेको छु। न जाने यो बालक अचानक मेरो यो लहरहरूमा कसरी प्राप्त भयो। अरे पितामह जसरी बालक आए तापनि प्रभु जात कर्मादि संस्कारान् कुरुष्वास्य जगद गुरु। हे जगत गुरु बालक जहाँबाट आए पनि अब हजुरलाई प्राप्त भइसकेको छ। हजुर दिव्य ज्ञान का ज्योति हे ब्रह्मन हजुर संस्कार आदि कर्म गरिदिनु। ब्रह्माजीले भने संस्कार गर्नुभन्दा पहिला एकचोटि काखमा लिएर त हेर। जहाँ बालकलाई उठाएर काखमा लिँदै थिए बालक त जोरले रुन थाल्यो। रुँदै गर्दा बालकले महाराज जसरी अङ्गाल गर्दनमा ब्रह्माजीको लगाए बालक त गर्दनमा यसरी झुन्डियो कि महाराज ब्रह्माजी छुटाउँदै थिए बालकले छोड्नै मानेन। ब्रह्माणम अग्रहित कण्ठे विधनुवन्तं मुहुर्मुहुः। बारम्बार छुटाउँदा पनि बालकले ब्रह्माको गर्दन छोड्न मानेन। बहुत मुस्किलले गर्दनबाट महाराज घाँटीबाट अलग गराए। और अलग गराइसकेपछि ब्रह्माजीले भने हे सागर समुद्र सुन। जातकोत्त फलम सर्वम सावधान रतः खलु। यो बालक कोही साधारण होइन। यसको वर्णन सुन। नेत्राभ्याम विधृतं यस्मात् अनेनैव जलं मम। यसले आँखाबाट आँसु निकालिरहेको छ। हेर्ने बित्तिकै गर्दन समातेको छ। त्यसैले यो कसैको आँसुबाट आँखाको आँसुबाट खसेको हुन सक्छ। और तस्मात् जलन्धरेति यो आँखाको नेत्रको जलबाट उत्पन्न भएको हुनाले यिनको नाम जलन्धर भनेछ। जलम धरते मेरो आँखाबाट समेत यसले आँसु निकालिदियो गर्दन समातेर। घाँटी च्यापेर मेरो समेत आँखाको आँसु निकाल्ने वाला यो बालकको नाम जलन्धर भनेछ।
अधोनैवैष तरुणा, तुरंत हृदय यो बालक तरुण होने से, जवान होने से हेरा। सर्वशास्त्रार्थ पारग, संपूर्ण शास्त्र में यो बालक पारंगत होने से समुद्र। और यसका पिता तिमी होने छ, किनकि तिमी बाट उत्पन्न भएको, जलबाट नै उत्पन्न भएको हुनाले पनि इनको नाम जलंधर सार्थक होनेछ। जलंधरति इति जलंधर, जलले जलमा नै महाराज जन्म लिन्छ, जललाई नै धारण गर्छ, त्यो नै जलंधर हो। और यसको भविष्य और बताऊं सो सुन। विष्णुरभिभवे चेता न कुतश्चित् पराभव, संपूर्ण दैत्यहरूमा दानवहरूमा यो बलि हुनेछ। अरे यसलाई पराजित गर्नको लागि वैकुण्ठका विष्णु समेत सक्नेवाला छैन, सबबाट विजयी हुनेछ। अवध्यः सर्वभूतानां, सब प्राणीहरूबाट यो दैत्य अवध्य हुनेछ, कसैले पनि इनको वध गर्न सक्ने छैन। विना रुद्रं भविष्यति, भगवान शंकर बाहे अरु यसको मृत्युको कारण कोही हुन सक्दैन, यति वीर हुनेछ। पतिव्रतास्य भविता, पत्नी सौभाग्यवर्धनी, इनकी अर्धांगिनी पत्नी परम पतिव्रता हुनेछ। जुन पतिव्रता पत्नी को कारण इनको बल और तेज बढ़ गए। जहां महाराज ब्रह्मा जी ले अनेक फलादेश बताउनु भयो, ब्रह्मा जी आफ्नो स्थान में जानु भयो। कालांतर में प्यारे यिनै जलंधर को विवाह कालनेमी की पुत्री वृंदा संग भयो। कालनेमी नाम गरी का एक असुर थी, राक्षस, उनकी पुत्री को नाम थी वृंदा। तिन्हीं संग महाराज जलंधर को विवाह भयो। जलंधराय वीराय सागराय प्रभाय च, ब्रह्म विधि ले महाराज विवाह भयो। जहां जलंधर संग वृंदा को विवाह भयो, सुखम प्रापुर्नदा नद्यो सुरासैवा खिला मुने, अनेक नदी नाला समुद्र सब प्रसन्न भए। अरे राम राम, हमरो बंधु बांधव को विवाह भयो, सब प्रसन्न भए। एकदा वारिधि सुतो वृंदापतिरुदार दे। अब अपनी अर्धांगिनी वृंदा संग महाराज जलंधर आफ्नो गृहस्थ जीवनलाई अगाडि बढाइरहनु भएको छ। अनेक चर्चा परिचर्चा गरी गृहस्थ जीवनमा आनन्द लिइरहनु भएको छ। दैत्य जलंधरलाई वृंदा संग महाराज विवाहको जीवन पश्चात विवाहमा सवार्य संस्थित हो, पत्नी सहित गृहस्थमा बस्न दिनुहोस्, चर्चा गर्न दिनुहोस्। अगाडिको कथा के हुन्छ, आउनुहोस् आएको आलस्यलाई भगाउनको लागि एउटा सुन्दर भक्ति सङ्गीत श्रवण गरौँ। पुनः आनन्द सँग बाँकीका शेष चर्चाहरूमा प्रविष्ट हुनेछौँ। बोल भक्तवत्सल भगवान को जय हो, शंकर भगवान को जय हो। हरे कैलासैमा शंख बज्यो, कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिवहर। कैलासमा शंख बज्यो, कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिवहर। कैलासमा शंख बज्यो, कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिवहर।
शंका बजो एत मीठो धुन एत मीठो धुन बजाउने उनै सेवा हो अरे एत मीठो धुन बजाउने उनै सेवा हो मीठो धुन बजाउने पक्कै सेवा हो कैलाशमा शंका बजो मीठो धुन एक मीठो धुन बजाउने उनै सेवा हो अरे एक मीठो धुन बजाउने उनै सेवा हो एक मीठो धुन बजाउने उनै सेवा हो बेलपत्र राधा तुरो शिवरो छाउछार बेलपत्र राधा तुरो शिवरो छाउछार नागको माला बाघको छाला शिव लगाउँछार नागको माला बाघको छाला शिव लगाउँछार कैलाशमा शंका बज्यो मीठो धुन कैलाशमा शंका बज्यो मीठो धुन एक मीठो धुन बजाउने उनै सेवा हो एक मीठो धुन बजाउने उनै सेवा हो हरे एक मीठो धुन बजाउने उनै सेवा हो हरे एक मीठो धुन बजाउने उनै सेवा हो बोल शंकर भगवान को। एक दिन महाराज तेजः पुंजो मूर्तः इव भाषयन् सकला दिशा। एक दिन महाराज तम दृष्ट्वा गुरुमायान्तम् असुरास्ते खिलादृतम्। दत्त्वा शीर्वचनं तेभ्यो भार्गवस्तेजसां निधे। महाराज एक दिन जलंधर अनेक दानवहरूको समक्ष भेटघाट आदि को लागि गए। अचानक जाँदै गर्दा जलंधरको दृष्टि महाराज एक दैत्यमा गयो। त्यो दैत्य यस्तो अद्भुत थियो कि जसको महाराज टाउको काटिएको थियो, आधा शरीर मात्र थियो। जलंधर आश्चर्यचकित भए कि यसको टाउको कहाँ गयो। हे राक्षसो, ततस्थितं छिन्न शिरसं दृष्ट्वा राहों सदैत्यरा। हे दैत्य का राजा हरो, सब ध्यान ले सुन। यो कबंध मात्र भएको को, यसको टाउको कसरी काटियो, काटने वाला को हो भन। पप्रच्छ भार्गवं शीघ्रम इदम सागर नंदन। गुरु शुक्राचार्य पनि वही हुनुहुन्थ्यो। गुरुदेव, हजुरका शिष्यको टाउको काटेर भालेर यो केवल कबन्ध राख्ने वाला को। जहाँ जलंधरले सोधे,
केनेदम विहितम राहो, कौन कारण ले राहु को टाव को काटिए को शिरसेदनकम प्रभो। हे गुरुदेव, टाव को काटने को कारण के हो बेली विस्तार बताओ न होश। गुरु शुक्राचार्य जी निभन भयो जलंधर, हे महावीर हे सर्वासुर सहायका, शृणो सुन वृत्तांतम अखिलम यथावत कथया। कहानी लामो से पुत्र जलंधर ले बने गुरुदेव लामो से कति लामो से बताओ न। शृणो वृत्तांतम अखिलम यथावत कथयामि ते। पुरा भवद बलिर्वीरो वीरोसन सुतो बलि। हरे पुत्र, हे मेरा प्रिय शिष्य जलंधर, तिमी जति यो संसार में वीर को न सक्छ। आज तिमीले आफन्त दैत्यहरूको सुख दुख आदि बुझ्नु जरुरी हो। ठीक छ जलंधर, सुन, यो दैत्य को टाउ को कसरी काटिएको हो यसको कथा बताउँछु। एक समय को कुरा हो, एक वृत्तांत सुन। महाराज राजा बलि भय, जो विरोचन सुता, विरोचन का महाराज पुत्र है। महान महाराज बलिदानी थे। हिरण्यकशिपो शैव प्रपौत्रो धर्मवेत्तमा। हिरण्यकशिपु का प्रपौत्र थे महाराज बलि। एक समय राजा बलि ने स्वर्ग में चढ़ाई गई। मैले भनिसकेपछि बलि सीधा स्वर्ग में गए। स्वर्ग का राजा बलि भाई देवताहरूलाई कुनै कारणवश श्राप लाग्यो। त्यो श्रापको कारणले महाराज स्वर्ग को राज्य खाली भयो जलंधर। त्यतिखेर मेरो शिष्य बलि तिम्रा पूर्वज गएर स्वर्ग का राजा भए। जहाँ बलि राजा भए, देवताहरूले विष्णुसँग मिलेर षड्यन्त्र गरे। जलंधरले भने षड्यन्त्र के गरे गुरुदेव? शुक्राचार्यजीले भने हेर जलंधर, देवताहरू विष्णुको मा गएर विष्णुलाई भने हाम्रो स्वर्ग सब राक्षसहरूले लगेर गए। छलिया विष्णुले यस्तो उपाय बताइदिए जुन उपायले महाराज हाम्रा शिष्य दैत्यहरूको अनेक कार्यहरूलाई समाप्त गरिदिए। दैत्यहरूबाट स्वर्गको राज्य खोसे और अमृत खुवाउँछौं भनेर अमृत समेत समाप्त गरिदिए, यानी देवताहरूलाई खुवाइदिए। विष्णोः सहायिनस्ते सुरः सर्वे सुरैः। अमृतार्थम सिंधोष मंथनम चक्रो। हे जलंधर, विष्णुबाट यस्तो उक्ति लिएर आए कि हामीसँग सन्धि गरेर, मेरा शिष्य राक्षसहरूसँग सन्धि गरेर जलंधर तिम्रा पूर्वजहरूसँग, यी त भोला भाला थिए, यिनीले शर्त मानिदिए और शर्त यो राखे कि दुईटै भाइ मिलेर समुद्र मन्थन गरौँ। समुद्र मन्थन गरेर जो अमृत निस्किने छ त्यो अमृत दुईटै भाइ बाटौँला भनेर समुद्र मन्थन गरे। सारा मन्द्राचल पर्वतको भार तिम्रा पूर्वज राक्षसहरूले बोके और वासुकी नागको नीति बनाए। समुद्र बिचारालाई बेकारमा महाराज मन्थन गरे। जहाँ अमृत निकल्यो समुद्र मन्थनबाट त्यहाँ जलंधर सब राक्षसलाई विष्णुले मोहिनी अवतार लिएर मोहित गरिदिए और सब देवताहरूलाई अमृत छलेर खुवाइदिए। जो अमृत खुवाउने बेलामा स्वरभानु नाम गरेको दैत्य
तिमरा पूर्वज जलंधर सूर्य और चंद्रमा को बीच में लुकेर अमृत खाने को लागी गए। सूर्य चंद्र ले बताई दिए, सुदर्शन चक्र लाई बोलाए रे भगवान ने गर्दन काटे रे अलग करे रे कबंध शरीर मात्र राखी दिए। जलंधर ने भने ओहो कहानी यो घसमरिया तेमी मेरो दूत बने रे सीधा स्वर्ग में जा। स्वर्ग में गए रे इंद्र लाई भन्नु इंद्र मेरा पिता समुद्र को मंथन गर्यो। मेरा पिता को त्यसरी मंथन गर्दा न जाने कति पीड़ा भयो होला पितालाई। मेरो पिता समुद्रबाट जति 14 रत्न निकलेका हुन् सब 14 रत्नमा मेरो मात्र अधिकार हो। सुन घस्मर जलंधरोदितनयः सर्वदैत्य जनेश्वरः। हे घस्मर परिचय तरिकाले बताऊ न। सब दैत्यहरूको राजा जलंधर हो, अब अरु कोही छैन। और जलंधर समुद्र को पुत्र हो। जाओ इंद्रलाई भन्नु कि त्यही जलंधर समुद्र पुत्रले दैत्य का राजाले समुद्र मंथन गर्दा जति 14 रत्न निकलेका हुन् ती रत्न सब चुपचाप मेरा पितालाई दिए। हैन भने कहीं मैले स्वर्ग आउनु न परोस्। घस्मर नाम गरेका दूतले महाराज खबर लगेर बताई दी। जहां खबर लगेर बताए, खबर लगेर गइसकेपछि इंद्रले यो खबर सुनी। जहां इंद्रले खबर सुने प्यारे, इंद्र घस्मरलाई धम्काउँदै भन्न थाले, हे घस्मर दूत तिमी यहाँ धम्काउन आएका हैनौ, दूत हौ। तरिकाले खबर पुर्याऊ। और दूत को काम खबर ल्याउने मात्र हैन, खबर लग्ने पनि। त्यसैले अब मेरो खबर पनि लगेर जाऊ। नतिष्ठति मम द्रोही सुखम सत्यम ब्रवीम्यहम्। हेर घस्मर तिम्रा स्वामीलाई गएर बताइदेऊ, इन्द्रसँग कोही पनि दुश्मनाई लिन्छ भने आजसम्म कोही जीवित रहेको छैन, त्यो समाप्त भएर जाने हो। त्यसैले म स्वर्गका राजा इन्द्रसँग यदि जीवित रहने इच्छा छ तिम्रा स्वामीलाई भने उनले मसँग ऋषि नलिएकै ठिक छ। अद्रयो मदभया त्रस्ताः स्वकुक्षेस्ता यतः कृता। सारा पृथ्वी त्रिलोक मेरो डरले धर काँप्ने गरेछ। और त्यो तिम्रो राजा जलंधर मलाई धम्काउँदैछ। शंखो पेवम पुरा दैत्यो माम दुषन सागरात्मजः। अरे सागरको छोरा त यो भन्दा पहिला शंख पि एक शंख पनि थियो, त्यसलाई भगवानले समाप्त गरिदिएका थिए मसँग द्रोह गर्ने कारणले। त्यसैले आजसम्म इन्द्रसँग द्रोह गर्ने वाला कोही बाँचेको छैन। चुपचाप गएर खबर बताइदे। कथयस्व आफ्ना स्वामीलाई बेली विस्तार पूर्वक बताओ। घस्मर दौड़ी दौड़ी आए प्यारे। जहां घस्मर दौड़ी दौड़ी आए, दौड़ी दौड़ी आइसकेपछि आफ्ना स्वामीलाई सारा वृत्तान्त इन्द्रले भनेको खबर पुर्याइदिए। जलंधरले भने मया देवा हता युद्धे उत्तिष्ठन्ति कथं पुनः। गुरुदेवलाई बोलाएर भने गुरुदेव यदि मैले देवताहरूलाई मारिदिए भने इनका गुरुसँग त मृत सञ्जीवनी विद्या छैन। मरेपछि जीवित गर्ने विद्या त केवल राक्षसका गुरु शुक्राचार्यसँग हो। यिनीसँग मृत सञ्जीवनी विद्या छैन। त्यसैले यिनी जीवित रहने वाला छैन। तर यदि युद्धमा हाम्रा राक्षसहरू समाप्त भए भने मेरा गुरुदेवसँग मृत सञ्जीवनी विद्या छ। त्यही विद्याबाट हामी पुनर्जीवित हुनेछौँ। यो घमण्ड महाराज जलंधरलाई खूब थियो। जहां जलंधर महाराज युद्ध गर्नको लागि स्वर्गतर्फ चढाई गर्न गए, एक दिन भगवान विष्णु अचानक जलंधरलाई दर्शन दिन आए। जहां जलंधर दर्शन दिन आए,
महाराज हाथ जोड़े जलंधर ले स्तुति करने शुरू करे। हरि हरि प्रभु हजुर हजुर संग तो मेरो ठुलो नाता नाता के हो? नाता यो हो कि महाराज समुद्र को पुत्र म हो प्रभु, समुद्र की पुत्री हजुर की अर्धांगिनी लक्ष्मी हो। त्यसैले प्रभु हजुरले युद्धमा नआएकै ठिक छ। विष्णुले सोचे म मार्न पनि सक्ने होइन यसलाई, किनकि ब्रह्माको त्यो वरदान छ। त्यसो भए के गर्ने? जलंधरले भने विष्णु यदि भावुको तुष्ट होसे, यदि हजुर भावुक नै हुनुहुन्छ भने प्रभु वरम एतत् ददस्व मे, मलाई एक वरदान दिनुहोस् प्रभु। वरदान के मद भगिन्या मया शार्दम मदगेहे सगणो वशा, मेरी बहिनी लक्ष्मी सहित हजुर को मेरो घरमा पदार्पण होस् प्रभु। बस यही चाहन्छ। भगवानले भन्नुभयो जलंधर एक दिन अवश्य म आउनेछु। लक्ष्मी आउने हुन् कि आउने होइन थाहा छैन, परन्तु म अवश्य आउनेछु। यता महाराज सारा देवताहरूसँग युद्ध भयो, सब देवताहरू पराजित भए, जलंधर विजयी भए। अब त देवताहरू थरथर काँप्न थाले, विष्णु समेत मार्न नसक्ने भइसके। अब के गर्ने? देवताहरूले देवर्षि नारदलाई भने नारद केही उपाय बताओ। नारदजीले भने उपाय बहुत बताउँछु सुन। देवताहरूलाई भने निर्भय भएर बस, उपाय मसँग छ। उपाय के छ? देवर्षि नारदले भने हेर्दै जाऊ। दौडी दौडी नारद जलंधरको आए। है जलंधर तिम्रो घरमा आए, तिम्रो घरमा सब चीज रहेछ। हरि राम राम। हे जलंधर सारा पृथ्वी स्वर्ग मर्त्य आदि पाताल लोक को भ्रमण गरे, तिम्रो जस्तो चर्चा यो संसारमा मैले कहीं सुनिन। जलंधर गजब रहेछौ तिमी। कैलाशपति महादेव भन्दा पनि बढी कीर्ति तिम्रो सुने भई। जलंधर त महाराज मख भई। हरि हरि गुरुदेव कुतः आगम्यते ब्रह्मन् किम च दृष्टम त्वया क्वचित्। अरे गुरुदेव बस्नु बस्नु बसेर गफ गरौँ। कहाँबाट पाल्नु भयो, कहाँ जाँदै हुनुहुन्छ? मेरो अहोभाग्य हो हजुरको दर्शन भयो। देवर्षि नारदले भने जलंधर धन्यस्त्वम सर्वलोकेश रत्न भोक्ता त्वमेव। यो संसार का हर रत्न का उपभोग करने वाला, स्वर्ग मर्त्य पाताल आदि लोक का अनेक रत्न आदिहरूको सबमा अधिकार तिम्रो छ। सर्व विजेता हो तिमी। तिमी त धन्य रहेछौ जलंधर। मदागमन हेतुम वै शृणु दैतेन्द्र सत्तम। मैले तिम्रो खूब चर्चा सुनी और तिमी वास्तवमा पराक्रमी रहेछ। तर जलंधर तिमीलाई एक कुरा बताउन आएको। हितैषीको सदैव चाहना यो हुन्छ कि वो उपाय बताउँछ। तर नारदजी हितैषी भएर आएका होइनन्। कई कपटी छलियाहरू हितको लागि खूब राम्रो बताए जस्तो गर्छन्, परन्तु त्यो राम्रोको पछाडि महाराज कारण कही हुन्छ। त्यसैले कसैले बहकाइदियो बहकिने होइन। महाराज कसैले सुझाव दियो भन्दैमा त्यो सुझाव लिनै पर्छ भन्ने छैन। जलंधरलाई नारदले यति बढाई चढाई गरे, महाराज हजुर जस्तो कोही छैन। जे हो हजुर हो, परन्तु थोडा सुझाव दिन्छ। जसले पहिला बढाई गरेर फेरि सुझाव दिन सुरु गर्यो, सम्झिनु त्यो कपटी हो। महाराज नारदजीले यति कपट भरेर जलंधरलाई भने जलंधर और सब चीज ठीक छ तिम्रोमा, तर एक चीज छैन। के? हरे सारा चर्चा कैलाशपति महादेव को समान तिम्रो चर्चा छ, परन्तु कैलाश शिखरम दैतेन्द्राहम यदृच्छया। त्यो कैलाश तिम्रो यहाँ भएन।
यदि त्यो कैलाश पर्वत नै तिम्रो राज्यमा भइदियो भने वा तिमी नै त्यो कैलाशका राजा भइदियो भने हरि सर्वांग सुन्दरम गौरम त्रिनेत्रम चन्द्रशेखर तम दृष्ट्वा महदाचार्यं वितर्को मे भवत्तदा। यदि त्यस्तो भइदियो र तिमी कैलाशपति बन्न सफल भयो भने तिम्रो जस्तो चर्चा र कीर्ति यो संसारमा कसैको हुनेवाला छैन। महाराज त्यो कैलाश पर्वतमा यति विशेष के छ? त्यस्तो विचित्र के छ? देवर्षि नारदले भने स्वर्ग जितिसक्यौ, पाताल जितिसक्यौ, मर्ते लोक तिम्रो लागि तिनकाको भाँति हो। अब तिमीले जित्नु एउटै त हो, वैकुण्ठका विष्णुलाई समेत जितिसक्यौ, केवल कैलाश जित्नु बाँकी छ। कैलाशपतिलाई समेत जित। त्यो कैलाश पर्वतमा मणयो रत्न पुञ्जास, अनेक मणिहरू, सारा रत्नहरू, अरे जुन संजीवनी विद्या शुक्राचार्यजीले सिकेर आए त्यस्ता संजीवनी बूटी त कैलाश पर्वतमा कति छन्, कति छन्। गर्न सक्छौ भने यति गर जलन्धर, कल्प वृक्ष स्वयानी तो निधयो धनदश। कल्प वृक्ष समेत तिमीले ल्याइसक्यौ भने अब कैलाश पर्वतको लागि के डर मान्दैछ? जाऊ। और जलन्धर कैलाश पर्वतमा अरु भन्दा पनि सबभन्दा श्रेष्ठ परम सुन्दरी जाया रत्नम महाश्रेष्ठ। तिम्रो घर पत्नी बढिया सुन्दरी भइन्। यो संसारमा सर्व सुन्दरी भगवान शंकर की अर्धांगिनी पार्वती हो। यदि कैलाशमा तिम्रो अधिकार भयो भने महाराज पार्वती तिम्री अर्धांगिनी हुनेछ। तदानी तुम विशेषेण स्त्री रत्नम वै तुमर्हस। यदि शंकर की अर्धांगिनी पार्वतीलाई तिमीले हरण गरेर ल्याउन सक्यौ भने कैलाश पर्वत तिम्रो हो सम्झिनु। अरे जलन्धर तिम्रो समक्ष सुहाउने पनि त्यही। देवर्षि नारदले उटपुट्याङ बुद्धि दिए। जलन्धर तो महाराज सीधा कैलाशमा चढाई गर्नको लागि गए। सर्वांग सुन्दरी नामना पार्वती थी मनोरमा। परम सुन्दरी पार्वतीलाई सम्झेर महाराज योगी रूप धरह शम्भो, योगी को रूप धारण गरेर बसेका शम्भुको समक्ष उनकी पत्नी को लागि महाराज अभिलाषा राखेर जलन्धर यहाँबाट कैलाश तर्फ गइरहेका छन्। परन्तु कैलाश तर्फ जाँदै गर्दा अगाडि आफ्ना दूतलाई पठाए। हे दूत, यहाँ जाऊ, कैलाशमा म भन्दा अगाडि पुग। कैलाशमा बसेका त्यो जोगी शंकरलाई भन्नु, हे शंकर, जाया रत्नमतस्त्वमे देहि रत्न भुजी। कैलाश पर्वत और परम सुन्दरी पार्वती मलाई देऊ, होइन भने जलन्धर पुग्दैछ। कैलाश पर्वत खाली गरिदिए। दूतबाट जहाँ महाराज खबर पठाए, खबर पठाइसकेपछि भगवान सुन्दर बडा गदगद भए राम राम यो के सुन्दैछ। महादेव युद्ध गर्नको लागि तयार भए। परन्तु युद्ध गर्नु भन्दा पहिला विचार गर्नुपर्छ। जलन्धरसँग सारा देवताहरू पराजित छन्, विष्णु समेत पराजित छन्। भगवान शंकरले विष्णुलाई भने, प्रभु यो के हो? विष्णुले भने, भगवान हजुरको हातबाट मात्र यो मर्ने हो, अरूको हातबाट यो मर्ने वाला छैन। शंकरले भने यो सम्भव छैन, कसरी मर्ने? विष्णु इनकी पत्नी वृंदा अखण्ड सौभाग्यवती वाली छ। जबसम्म इनकी पत्नी को पतिव्रता भंग हुँदैन तबसम्म यो जलन्धरलाई मार्न सकिँदैन। भगवान विष्णुले भन्नुभयो, अरे प्रभु चिन्ता नगर्नु, त्यो काम म गरिदिनेछु। जलन्धरको रूप धारण गरेर महाराज विष्णु सीधा जलन्धरको घर गए और जलन्धर की पत्नी वृंदा को पतिव्रता भंग गरे
यथा भगवान शंकर संग भयंकर भीषण युद्ध चली रही को थियो ते युद्ध में महाराज भगवान शंकर ले एक भाला त्रिशूल उठाए धड़ाम संग जहां महाराज गर्दन में लगाए जलंधर को प्राणांत भयो। बोल शंकर भगवान को जय जय हो। जहां जलंधर को प्राणांत भयो देवतार ले जय जयकार लगाए। ये तो महाराज भगवान विष्णु ने था पाए जलंधर समाप्त भयो। अब भाग यहाँ बाट भाग दई थिए वृंदा ले था पाई नियो मेरो पति होई न कोई और नहीं हो। समाते न हाथ वृंदा ले भने रे महाधम दैत्यारे पर धर्म विदूषका का को धर्म लाई विदूष करने वाला विध्वंस करने वाला विष्णु गृणेश सडमत्तम शापम सर्व विशोल मेरो श्राप रूपी वाणी बाट निकले को उलबड़ यानी जाहर लाई स्वीकार कर। आज तिमिले देखत देवम हरेरी शीलम परदारा भिगामिनः हर का की नारी को सुहाग लाई खाली करने वाला निर्दयी हे विष्णु ज्ञातो से तुम मया सम्यक माई प्रत्यक्ष तापसा साधारण नारी होई न मेरो तपस्या लाई भंग कर्यो मेरा पति को प्राणांत कराउन को लागी यो जाल रच्यो। जाओ विष्णु तिमिलाई मेरो श्राप छ तावेव राक्षसो भूत्वा भार्याम तब हरिष्यता। त्यसैले भविष्यमा जल्लाई तिमीले मार्यो उसैले कालान्तरमा राक्षस जन्ममा पुनः जन्म लिएर तिमीरी पत्नी को हरण गरेछ। और ते दिन तिमीलाई थाहा हुनेछ पत्नी पीडा पत्नी को हरण पछि पतिलाई कति पीडा हुने रहेछ तिमीरी पत्नीलाई कति पीडा हुनेछ त्यो दिन विचार गर्नु यो मेरो श्राप छ। और तिमीरी पत्नी को हरण भइसके पश्चात तुम सापि भार्या दुःखार्तः तिमी पत्नी को दुःखले जंगल को दर दर भटकिने छौ विष्णु बने कपि सहायन तिम्रा सहाय कोई देवता राक्षस मिलने वाला छैन मनुष्य समेत केवल जंगल का बादरवाए और तिम्रो सहाय कोई होने छैन यो मेरो श्राप छ। जहाँ महाराज वृंदाले श्राप दिन कालांतरमा तीनै ब्राह्मण घर में जन्म लिएर रावण बनेर राम की पत्नी सीता को हरण गरेछन्। और राम पत्नी को विरहले जंगल में 14 वर्षसम्म आर्त स्वभावले पत्नीलाई पुकारी जीवन व्यतीत गरेछन्। बोल भक्तवत्सल भगवान को जहाँ वृंदाले श्राप दिन महाराज भगवान रामले भगवान विष्णुले हाथ जोडेर भने अरे वृंदा तिमी तो साक्षात राधा हो लक्ष्मी हो यो जलंधर भगवान शंकर को नेत्रबाट निकलेको मेरै रूप हो। हामी दुई अंशावतारले आएका थियौं दुईटैको मेलन हुनु पर्थ्यो तिमी लक्ष्मी हो म विष्णु हो मेरै अंशबाट उत्पन्न जलंधर हो तिमीले आवेगमा आएर श्राप दियौ देवी। वृंदाले भने नबदिसके के गरे भगवानले भने जो हुनु थियो त्यो भइरै छोड्ने हो कसैले टार्न सक्दैन। महाराज भगवान विष्णु श्राप लिएर वैकुंठ गए। कालांतरमा महाराज त्रेतायुगमा भगवान सूर्य वंशमा राम बनेर प्रकट भए। सीता को हरण रावणले गरे जुन रावण यो जन्ममा जलंधर थिए। वृंदा को श्राप थियो जसको कारण लीला मर्यादा पुरुषोत्तम राम का सुंदर कथा हामी महाराज असौजमा नवरात्रिमा राम लीला को सत्रमा एक एक लीलाहरु देखाउने छौं के छ रामायणको आनन्द संग श्रवण गरौँला। त्यतिखेर सुन्दर राम लीला राम कथा देवी को लीला देवी कथा अनेक चर्चाहरू हुनेछन्। अहिले श्रावणमा शिव लीला भएको हुनाले भगवान शंकर को तेजबाट जलंधर अन्त्य भयो। यहाँसम्मको कथालाई विश्राम। बोल भक्तवत्सल भगवान को जय हो। आउनुहोस् प्यारे आएको आलस्यलाई भगाउनको लागि एउटा सुन्दर भक्ति संगीत पस्किने छौं और पुनः बाँकीका शेष चर्चामा आनन्द संग सरिक हुने छौं। सबै जनाहरू आएको आलस्यलाई भगाउनु होला और दिव्य शिव पुराणको गाथामा प्रविष्ट हुनु होला। बेलुकाको सत्रमा दिव्य महाआरती झाँकी सुन्दर सुन्दर भजन कोही पनि नछुटाउनु होला और त्यसमा कोही पनि नछुट्नु होला। और आज हाम्रो बाल गायक भजन गायक अनेक कलाका धनी
श्रद्धेय पूज्य कलाकार वसंत पंत जी को जन्मदिन पनि रहेको छ। आज भव्य रूपले हामी उहाँको जन्मदिन पनि मनाउने छौं। बेलुकाको सत्रमा सबैजनाहरू पाल्नु होला। आउनुहोस् एउटा भजन श्रवण गरौँ, पुनः बाँकीका शेष चर्चाहरू विस्तार पूर्वक श्रवण गर्नेछौं। बोल शंकर भगवान को जय जय हो, भक्तवत्सल भगवान को जय हो, समस्त जय भन्ने भक्तहरूको जय हो। अब आउनुहोस् सुन्दर भक्त संगीतमा शरीक बनौ। हरि ओम हरे कति दयालु हेरा कति दयालु भक्त माथि भगवान कति दयालु हे कति दयालु कति दयालु सबैले माथि प्रेम भावको साथमा दुईटै हात माथि गरेर हे कति दयालु कति दयालु भक्त माथि भगवान कति दयालु। प्रेम भावको साथमा शंकर भगवान को जय हो, राधा कृष्ण भगवान को जय हो। प्रेम भावको साथमा प्यारे हरि ओम कति दयालु कति दयालु भक्त माथि भगवान कति दयालु कति दयालु हेर कति दयालु भक्त माथि भगवान कति दयालु हे कति दयालु कति दयालु भक्त माथि भगवान